खुसीको खबर हो साथीहरू, नेपाली राजनीतिको बजारमा अहिले एउटै हल्लाले सबैको कान ठाडो परेको छ। के सुदन गुरुङ फेरि गृहमन्त्री बन्दैछन् त? पछिल्लो केही समयदेखि पर्दा पछाडि जे जस्ता खेलहरू भइरहेका छन् त्यसले के सङ्केत गर्छ भने बालुवाटार र सिंहदरबारको समीकरणमा सुदन गुरुङको फेरि इन्ट्री हुँदैछ। यो खबर सुन्ने बित्तिकै कसैको अनुहारमा खुसीको चमक आएको छ भने कसैको सातो गएको छ। आजको यो विशेष भिडियोमा हामी चर्चा गर्नेछौँ आखिर किन सुदन गुरुङको चर्चा फेरि चुलियो, उनलाई रोक्न कसैले षड्यन्त्र गर्दैछ र यदि उनी आए भने कसको हालत खराब हुनेछ त? हामी सबैलाई थाहा छ सुदन गुरुङ गृहमन्त्री हुँदा उनले चालेका केही कदमहरू निकै चर्चा पाएका थिए, चाहे त्यो ठुलो काण्डहरूको फाइल खोल्ने कुरा होस् वा प्रशासनमा कडाइ गर्ने कुरा। अहिले सरकारमा जुन खालको भ्याक्युम देखिएको छ त्यसलाई भर्नका लागि सुदन जत्तिको एग्रेसिभ नेताको खाँचो रहेको विश्लेषण गर्न थालिएको छ। सामाजिक सञ्जालमा त झन् सुदन गुरुङ ब्याक भन्ने ट्रेन्ड नै चलेको छ। उनका समर्थकहरू भन्छन् देशलाई अहिले एउटा निडर गृहमन्त्री चाहिएको छ जसले शक्ति र केन्द्रको दबावमा नझुकी काम गरोस्। के यो जनरलले नै उनलाई फेरि सत्ताको कुर्सीमा पुर्याउन लागेको हो त? तर बाटो त्यति सजिलो छैन। भिडियोको सुरुमै मैले भनेको थिएँ उनको बैंक विवरण जस्तो गोप्य कागजात कसले चुहायो। सिआइबी भन्छ हामीलाई थाहा छैन, ब्याङ्क भन्छ हामीले दिएको छैनौँ। यसको अर्थ स्पष्ट छ, उनलाई गृहमन्त्री हुनबाट रोक्न एउटा ठुलो गिरोही सक्रिय छ। जब जब सुदन गुरुङको नाम गृहमन्त्रीको चर्चामा आउँछ तब यस्ता प्रमाण भनिएका विवादहरू बाहिर ल्याइन्छ। यो संयोग मात्र हो कि योजनाबद्ध प्रहार। यदि उनी गृहमन्त्री भए भने धेरैका पुराना फाइलहरू फेरि खोल्ने डरले नै यो सबै प्रपञ्च रचिएको हो त? यो प्रश्नको उत्तर अहिले आम जनताले खोजिरहेका छन्। यो खबर सुनेर को एकदमै खुसी हुनुभयो त? यो खबर सुनेर चाहिँ सर्वसाधारण जो सुशासन र कानुनी शासनको पक्षमा छन्, जसले राजनीतिमा नयाँ र हिम्मतवाला अनुहार देख्न चाहन्छन्, त्यस्ता व्यक्तिहरू पक्कै पनि खुसी हुनुभयो। तर जो मानिसहरू बिचौलिएको काम गर्छन्, जसले राज्यको ढुकुटीमा रजाइ गरिरहेका छन्, उनीहरूका लागि भने यो खुसीको खबर होइन, आतङ्कको खबर बनेको छ। यदि सुदन गुरुङको हातमा फेरि नेपाल प्रहरी र प्रशासनको कमान्ड आयो भने कतिपय ठुला माछाहरू जालमा पर्ने निश्चित रहेको छ। अन्त्यमा राजनीति सम्भावनाको खेल हो। आजको दिनमा सुदन गुरुङको पुनःगमन केवल हल्ला मात्र हो कि यसको पछाडि कुनै ठोस सहमति भइसकेको छ? त्यो केही दिनमै प्रष्ट हुनेछ। तर एउटा कुरा पक्का छ, नेपाली जनता अब आश्वासन होइन एक्सन चाहन्छन्। के तपाईँलाई लाग्छ सुदन गुरुङ फेरि गृहमन्त्री हुनुहुन्छ? यदि उनी मन्त्री भए भने देशमा केही परिवर्तन होला वा यो केवल कुर्सीको तानातान मात्र हो? आफ्नो विचार एकदमै स्पष्ट रूपमा कमेन्टमा राख्नुहोला। तपाईँको प्रत्येक कमेन्टले एउटा जनमत निर्माण गर्छ र यदि तपाईँ सुदन गुरुङको काम गर्ने शैलीको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै मानिससँग पुर्याउनुहोला। आजको लागि यति नै। राजनीतिक र सामाजिक विषयका यस्तै इनडेप्थ विश्लेषणका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को रोचक अपडेटका साथै छिट्टै भेटिनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।